Okay, so let's continue. हामी नम्बर 6 मा थियौँ, मैले बिचमा ब्रेक लिएको थिएँ and it's 7:09 9:07 होइन. So यहाँ क्वेसनले भनिरहेछ अक्रोमेट्रिक डबलेट विज कन्स्ट्रक्टेड. डबलेट भनेको दुईवटा हुन्छ, दुईवटा लेन्सको कुरा गरिरहेछ. कन्स्ट्रक्टर त्यो दुईवटा लेन्स उनको क्राउन क्लास एन्ड फ्लिन्ट क्लास पनि भनेको छ हामीले. र त्यसको डिस्पर्सिभ पावर भनेको छ. हामीले हिजो नि डिस्पर्सिभ पावर भनेको बुझिसक्यो. ओमेगा हुन्छ र ओमेगा हुन्छ के भन्छ, ओमेगा डिस्पर्सिभ पावर भनेको ओमेगा हुन्छ र ओमेगाले केले भनेको हुन्छ भन्दाखेरि एङ्गुलर डिस्पर्सन र डिभाइडेड बाई के भन्छ के थियो अरे डेभिएसन, मिनिमम डेभिएसन. अब फोकल लेन्थ दिएको छ र यसको रिलेसन चाहिँ यही हो. अगाडि मैले लेखेकै छु. यो रिलेसन एकदम फेमस हो, सो मलाई याद नै थियो. अब हामीले अब हेर कसको दिएको छ भनेर. क्रोमेटिक डबलेट इज कन्सिडर बाई क्राउन क्लास र फ्लिन्ट क्लास डिस्पर्सिभ पावर 0.0 दिएको छ. क्राउन क्लास अगाडि क्राउन नै छ 20 इज एन्ड फ्लिन्ट क्लास निकाल्न भनिरहेछ. सो यसलाई मैले F2 गरेँ. अब निकालौँ. यसले 2/3 लेख्न मिल्छ होला. -20/F2. सो F2 इज गस टु -20 इन्टु 3/2 गर्न मिल्छ. 10 जा 20 कति आयो? -30 सेन्टिमिटर. तर यो F2 को यति हो. हामीलाई भनेछ त फोकल लेन्थ अफ डबलेट भनिरहेछ. सो फोकल लेन्थ अफ डबलेट भनेको अब कतिले यहाँ टिक लाउँछ होला मूर्खहरूले, तर त्यो होइन. फोकल लेन्थ अफ डबलेट बुझ्दैन डबलेट डबलको मिनिङ, किन अलि दिमाग लाउने छैन. जे आयो त्यो एन्सर गरिदिने. अब हेर 1/F = 1/UF. सरी यसो नगरौँ, यसो गरौँ बरु. डबलेट छ होइन, अब डबलेट त छ. अब यहाँ के भइरहेछ, अब कम्बिनेसन गर्नु पऱ्यो. सो कम्बिनेसनको लागि हामीले यो क्रोमेटिक कम्बिनेसनमा हामीले कन्सिडर गर्नुपर्छ कि हाम्रो अहिलेको केसमा यानि हाम्रो लेभलमा कि कम्बिनेसनको लागि कि दे आर भेरी क्लोज भनेर भनेर कन्सिडर गर्नुपर्छ. अब हेर फोकल लेन्थ अफ डबलेट भनिरहेछ. सो फर कम्बिनेसन कन्सिडरिङ दे आर भेरी क्लोज होइन. यो सबमा त्यस्तै हो. सेम मेथड फ्लो गर्ने हो मेरो स्टुडेन्टहरूले. यस, सबैले सेम मेथड फ्लो गर्ने. विल गेट फुल मार्क्स दिस टाइम. ओके, अब हेर. सो के हुन्छ 1/F = 1/F1 + F2 गर्न मिल्छ, मिलिहाल्छ. F1 कति हो? सुरुमा दिएको -20 हो, पछि -13 निस्क्यो. एकछिन -13 माइनसै निस्क्यो हो. वेट अ मिनट. F त 20 दिएको थियो होइन र, तर माइनस फर्मुलामा छ. सो -20 निस्क्यो र -13 निस्क्यो होइन. ओके, तर त्यो माइनस त्यो यो माइनस के को फर्मुलाको माइनस हो नि त, हो कि नै? हो. सो नि फर्मुलाको माइनस छैन. सो हामीले के लेख्छौँ, हामीले यता त मात्र दिएको छ 20. सो 1/20 लेख्छु F1 + 1/F2/30 लेख्नु पऱ्यो, -30 लेख्नु पऱ्यो. किन नलेखेको होला? अब -30 लेख्नु पऱ्यो. अब निकाल्ने 1/20 - 30 कति हुन्छ मलाई लाग्छ 3 2 जा 60 हुन्छ. 30 - 20 3 2 जा 60 600 होला. द्याट मिन्स 10/600 भनेको एउटा घट्यो भनेको 1/60 आयो. माइनस त माइनस हुन्छ नि. यो -30 -20 10 भयो न. अब F भनेको 60 आयो. सो यो 1/F होला. सो F भनेको करेक्ट. यो के को होले? डबलेटको हो. याद राख्ने, डबलेट सोध्छ हामीले है. माथिको एन्सरमा टिक नलाउने. 7 नम्बर क्वेसन छ. इन अ राइट एङ्गल भनिरहेछ. ओके, एउटा राइट एङ्गल एउटा 90 डिग्री भएर आइसोलेसिस ट्रायङ्गल भइहाल्यो भने
दुईवटा रिमेनिङ के हुन्छ 45 डिग्री 45 डिग्री यो कुरा बुझिसक्यो इक्वेटर भएको भए 60 डिग्री हुन्थ्यो where the light falls from the flat surface and for total internal reflection to take place and for the total internal reflection uh, to take place in the second phase the minimum refractive index of the prism कति हुन्छ र अब यसमा मैले यता हेर 7 नम्बरमा छ टोटल इन्टर्नल रिफ्लेक्सन हुनु पर्यो रे अब यति त थाहा छ कि टोटल इन्टर्नल रिफ्लेक्सन हुनलाई के हुनुपर्छ क्रिटिकल एङ्गल के हुनु क्रिटिकल टोटल इन्टर्नल रिफ्लेक्सन हुन क्रिटिकल एङ्गलको हेल्प लिनुपर्छ र क्रिटिकल एङ्गल भन्दा के भन्छ एङ्गल अफ इन्सिडेन्स बढी हुनुपर्छ टोटल इन्टर्नल रिफ्लेक्सन हुनलाई कन्डिसन होइन हो यो कन्डिसन त फुलफिल हुनु पर्यो टोटल इन्टर्नल रिफ्लेक्सन कज गर्नलाई अब होइन अब त्यसपछि के हुन्छ कुरा भन्दाखेरि त्यसपछि कुरा त्यस्तो हुन्छ अब यो यति कुरा बुझ्यो आइएमएस फर द क्वेसन एन्ड इन राइट एङ्गल आइसोलेस ट्रायङ्गल अब मैले टोटल इन्टर्नल रिफ्लेक्सन हेर्ने बित्तिकै मैले बुझिसकेँ मैले यहाँ बुकमा लेखिहाल्छु कति नम्बर हो 7 नम्बर यहाँ टोटल इन्टर्नल रिफ्लेक्सनको लागि के हुनु पर्यो भन्दाखेरि इन्सिडेन्स ग्रेटर देन हुनु पर्यो सी होइन यो याद राख्ने अब हेर त्यस्तो हुनु पर्यो अब अरू कुरा केही इन्सिडेन्स त 45 डिग्री नै हुन्छ किन भन न एउटा इन्सिडेन्स के भनिरहेछ यसले भनिरहेछ फ्ल्याट सर्फेस फ्रम फ्ल्याट सर्फेस एन्ड फ्ल्याट सर्फेस अब हेर यसमा म्याक्सिमम 45 डिग्री हुन्छ किनभने अगाडिको सर्फेस चाहिँ 45 डिग्री त हुन्छ नि त्यसको राइट एङ्गल आइसोलेसिस ट्रायङ्गलको हजुर अब इक्वल्स टु क्रिटिकल एङ्गल गर्दैन र म्युको भ्यालु त 1/sin c पहिलेदेखि थाहा छ अब साइन र सीको भ्यालु 45 हालिदिने एन्सर आउँछ इजिली एन्सर आउँछ 7 नम्बर अब गरौँ न त 7 नम्बर ओके आउँछ भने लेट्स डु इट हेर्दै क्वेसन थाहा पायो यो त यस्तो इजी क्वेसन छ अब हेर यस्तै इजी क्वेसन सोध्ने हो 7 नम्बर छ मलाई क्वेसनले भनिरहेको छ राइट एङ्गल आइसोलेसन when the light falls from flat surface and for total internal reflection to take place in the second phase the minimum refractive index of the okay so मलाई टोटल इन्टर्नल रिफ्लेक्सन गर्नु छ राइट एङ्गल ट्रायङ्गल आइसोलेसिस ट्रायङ्गल बनाउँछु पहिला मैले 90 डिग्री हुन्छ यो कति हुन्छ भन त एकजनाले 45 हुन्छ ओके गुड यो 45 हुन्छ मैले लाइट यहाँबाट फल गराएँ म त जसले रेड लाइटले फल गराउँछु ओके यसरी फल गराएँ मैले र यसरी आउँछ ल यसरी गयो अनि बेसिकली यसरी गयो सो यता पनि के हुन्छ हेर यता पनि 45 भन्छ किनभने यो दुईटा र यो दुईटा इक्वल छ नि त यो 90 डिग्री हुन्छ नि त सो यो पनि राइट एङ्गल सो यो पनि 45 डिग्री हुन्छ नि त हो त्यही गरेको कि सो इन्सिडेन्स आइम्याक्स कति हुन्छ यो के भयो आइम्याक्स भयो नि त 45 डिग्री भयो इक्वल्स टु क्रिटिकल एङ्गल हुन्छ अनि फर टिआइआर के हुन्छ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स ग्रेटर देन हुनुपर्छ क्रिटिकल एङ्गल तर आइम्याक्स नै त्यही छ सो के भन्छ म्यू भनेको 1/sin c हो सी भनेको क्रिटिकल एङ्गल हो 1/sin 45 इक्वल्स टु 1/0 1/2 1/√2 1/√2 √2 अब √2 को भ्यालु ए ओके के छ ए 1/√2 त √2/1 होइन र ओ यस के भयो √2 को भ्यालु के छ 1.41 √2 किन छ त आन्सर यो एन्सर त्यो मिस्टेक 1.41 यसको भ्यालु दिएको मैले बिर्सिसकेको भ्यालु 1.7 1.2 भयो यस्तो हुन्छ 9 बज्यो Another one is the principle of which of the following is hard based on deviation without dispersion. Simply achromatic and achromatic line, easily.
अब फर मिनिमम डेभिएसन साइड द प्रिजम द एङ्गल अफ इमर्जेन्स सुड बी इक्वल टु मिनिमम डेभिएसनको लागि हाम्रो मिनिमम डेभिएसनको फर्मुला के थियो यतिखेर हेर 9 नम्बर क्वेसन हेर मिनिमम डेभिएसन भनेको र यो फर्मुला थाहा छ अब मिनिमम डेभिएसन इनसाइड द प्रिजम द एङ्गल अफ इमर्जेन्स सुड बी अब अर्को फर्मुला पनि थाहा छ हामीलाई आई इक्वल्स टु डेल्टा प्लस ए बाई 2 इज इक्वल्स टु ई इमर्जेन्स सुड बी इक्वल टु एङ्गल अफ इन्सिडेन्स होइन र हो बी फेरि एङ्गल अफ प्रिजम छैन यो एक्लै छ र यो गर्नु इजिली बन्यो अब हेर क्वेसन के छ द पावर प्रड्युस बाई प्रिजम अफ स्मल एङ्गल ए इज अब पावर भनिरहेछ हामीले कति पावर पढ्यो पावर भनेको के बुझ्यो पावर भनेको डिस्पर्सिभ पावर आफै बुझ्ने हो म लेखिहाल्छु पावर भनेको डिस्पर्सिभ पावर आफै बुझ्ने हो डिस्पर्सिभ पावर आफै बुझ्ने अब डिस्पर्सिभ पावर ओमेगा हामीले पढिसकेको हो कि नै हो पावर भनेको हाम्रो यो अप्टिक्समा एउटै छ डिस्पर्सिभ पावर सो मलाई पावर भन्ने बित्तिकै मैले के बुझेँ डिस्पर्सिभ पावरको कुरा गर्दैछ भनेर डिस्पर्सिभ पावर प्रड्युस बाई प्रिजम अफ अ स्मल एङ्गल ए सो अब हेर अब एङ्गल केमा डिपेन्ड गर्छ त्यो म अहिले फर्मुलाबाट थाहा पाइहाल्छु सिम्पली किन याद गर्नु पर्यो र याद गर्नुपर्छ जस्तो कुराहरू पर्दैन अब हेर पावर ओमेगाको भ्यालु के थियो ओमेगा भनेको के थियो भन त छिट्टो फास्टमा एङ्गुलर डिस्पर्सन ठिटा एङ्गुलर डिस्पर्सन बाई मिन डेभिएसन हो कि नै एङ्गुलर डिस्पर्सन कति हुन्छ म्यू भाइलोट माइनस म्यू एफ रेड बाई मिन डेभिएसन यस्तो हुन्छ हो डिपेन्ड्स अन मेटेरियल अफ प्रिजम ओन्ली ओके डिपेन्ड्स अन ए ओन्ली एमा त हुँदैन बोथ मेटेरियल एन्ड ए मेटेरियल र ए मिन डेभिएसन हो कि मिनिमम डेभिएसन हुन्छ यति कुरा मलाई क्लियर गर्दा मिन डेभिएसन गुड मिन डेभिएसन हो अब मैले मिन डेभिएसन छ भने र मिन डेभिएसन कुरा एउटै हो कि एन्सर सेम हुन्छ त्यो एउटा अझै कुरा मिन डेभिएसन र मिन डेभिएसन र मिनिमम डेभिएसनको होइन कतिले त्योबाट त्यो एउटै आएको छ क्या एन्सर ए एउटै कहाँ छ र होइन अब हेर यताबाट एउटा क्वेसन सोध्नु छ मलाई ए किन छैन होइन सो एन्सर हुन्छ पावर भनेको ए ओके म्यू माइनस यसरी आएको हो खासमा काटिन्छ एक हेर यसरी लेख्नुभन्दा अगाडि एङ्गुलर डिस्पर्सन लेख्ने तरिका जान्नुपर्छ यो एमपी यो हेर डिस्पर्सन भन्ने हेर यो डेभिएसन हुन्छ नि त यो खासमा यसरी गर्ने हो कि इजी यो ठिक छ तर यसले अलि अझै बेटर वेमा गर्छु मैले हेर एङ्गुलर डिस्पर्सन भनेको खासमा डेभिएसन पहिला लेख्नुपर्छ कि पहिला अनि त्यसपछि म्यूलाई लेख्ने हो अनि कुरा अनि यो यस्तो छ कि है अब मैले अब यसै कुरालाई मैले अब अरू कुरा के हुन्छ भन्दाखेरि अब हेर यसमा के हुन्छ म्यू माइनस म्यू भी माइनस म्यू आर ए आउँछ अनि यता म्यू माइनस 1 ए आउँछ र ए काटिन्छ के सो म्यू भी माइनस म्यू आर बाई म्यू माइनस 1 हुन्छ नि त सो अब डिपेन्ड्स अन एङ्गल अफ प्रिजम भने एमा डिपेन्ड गर्दैन यो गर्दैन ल सो 10 को बुझ्यो
यो कुरा बुझ्यो होइन करेक्ट यो म्यू भनेको के भयो मेटेरियल यो मेटेरियल म्यू भनेको त मेटेरियल अफ प्रिजम हो नि त प्रिजममा त जसको पनि हुनसक्छ मिडियमको हो खास अहिले मिडियम त अहिले मिडियम त प्रिजम छ नि त त्यसैले अब अर्को क्वेसन 11 नम्बर एन इम्प्योर स्पेक्ट्रम of gases green blue orange green भयो blue भयो orange okay and yellow is observed on a screen when light passes through a transparent prism the refractive index of prism with respect to color will be maximum for अब यति कुरा बुझ्ने कलर हेर्ने बित्तिकै कुन कुरा हाम्रो दिमागमा कुन प्रपर्टी लाइटको थाहा हुनु पर्यो द्याट इज वेभलेन्थ थाहा हुनु पर्यो या भन्नाले यो कलर छैन बित्तिकै वेभलेन्थसँग रिलेट गर्नुपर्छ वी नो के भनेको छ त रिफ्र्याक्टिभ इन्डेक्स अब वेभलेन्थ नै पाइसकेपछि रिफ्र्याक्टिभ इन्डेक्सको कुरा गरिदिने रिफ्र्याक्टिभ इन्डेक्स इज इन्भर्सली प्रोपोर्सनल टु कमसे कम वेभलेन्थ त मलाई म्याक्सिमम भन्दैछ भनेको मिनिमम वेभलेन्थ चाहियो मिनिमम वेभलेन्थको भाइलेटको हुन्छ अप्सनमा छ छैन बिआई छैन बी ब्लू सो एन्सर आई थिङ्क ब्लू हुन्छ कति नम्बर 11 को ए करेक्ट सो विदाउट वाज एक्चुअली सल्भिङ इट आई सल्भ इट यही हुन्छ नाउ आई मेक इट सर्कल ओके नाउ टु क्वेसन नम्बर 12 to make an achromatic combination a convex lens of focal length 42 cm having dispersive power दिएको छ फोकल लेन्थ दिएको छ सो मैले यति बुझिसकेँ कि एक्रोमेटिजमको कन्डिसन लाग्न सक्छ is placed in a contact with concave lens of dispersive power 0.21 the length of the concave lens should be अब कन्केभ लेन्सको लेन्थ सोधिरहेछ कन्केभ लेन्सको लेन्थ भनेको के बुझ्छौ तिमीहरूले भन्न त कमेन्टमा लेख त फर्स्ट फोकल लेन्थै बुझ्थ्यो होइन भेरी गुड लेन्थ भनेको फोकल लेन्थै भयो र अब म यता लेखिहाल्छु बुकमा तिमीहरू नि आफ्नो बुकमा लेख म तिमीहरूको बुकमा तिमीहरू मेरो रेस्टुरेन्टको लागि लेखिदिरहेको छु त्यो लेन्थ भनेको फोकल लेन्थ आफै बुझ्छौ इन अप्टिक्स है पावर भन्यो भने मैले के बुझ्छु डिस्पर्सिभ पावर आफै बुझ्ने हो लेन्थ भन्यो भने फोकल लेन्थ आफै बुझ्ने हो जे पढिरहेको छु त्यही होइन आफै बुझ्नुपर्छ नि के चाहिएको भनेर हुन्छ जहिले अब हेर 11 नम्बर ए सरी 12 नम्बर है ओके टु मेक एन एक्रोमेटिक कम्बिनेसन आइल जुन अब फास्ट हुनु पर्यो अलि अब हेर एक्रोमेटिजमको कन्सेप्ट भन्नाले कन्डिसन सबै कुरा यादै छ हामीले ओमेगा 1/2 = -f1/f2 अलवेज वर्क्स 42 सेन्टिमिटर दिइरहेछ फोकल लेन्थ त मैले ओके -42 लेखेँ ह्याभिङ डिस्पर्सिभ पावर 0.4 त्यसकै जिसमा त माथि नै लेख्नु पर्यो अर्को 0.2 भन्दैछ अनि f2 फाइन्ड गर्न भनिरहेछ किनभने लेन्थ भनेको फोकल लेन्थ नै हो एन्ड यसले मैले 14/21 = -42/52 भन्दैछ f2 = -42 × 21/14 भनिरहेछ 7 to the 14 7 3 to the 21 2 to the 4 2 1 2 21 into 3 कति हुन्छ 3 to the 3 3 to the 63 21 को c हो 12 को c भयो होला सो दिस इज करेक्ट यसै गरौँ न भाइ फास्ट गरौँ अलिकति मजा नि आउने वाला छ फास्ट गऱ्यो भने ल फास्ट त्यति नि फास्ट होइन टिकको फास्ट ओके now 30 number I think 30 number just read the question and try to guess it in the sun's spectrum okay prism बुझ्दा हुन्छ या कलर धेरै लाइट बुझ्दा हुन्छ there are several visible and invisible spectrum true
uh, and if the blue and green light vi, b and g are passed through transparent prism, then the deviation of green light will be equal, greater, smaller, can predict. We can predict. So again, my ethical deviation is related to mu, and mu is inversely proportional to lambda. So मैले यति कुरा थाहा छ कि deviation is related to mu, and mu is inversely proportional to lambda. So यो दुइटाको रिलेसन भन्दैछ. So length of the distribution of green light will be, so and v I b g y o r. अब यो दुइटाको हेर्दैछ. अब हेर अफ ग्रीन लाइट, ग्रीन कस्तो हुन्छ त, भिआइबी जी ग्रीनको बडी वेभलेन्थ भयो, राइट. ग्रीनको बडी वेभलेन्थ छ, यानि बडी वेभलेन्थ छ भने म्यू कम हुने भयो, म्यू कम भने डिस्पर्सिभ पावर कम हुने भयो, डेभिएसन कम भन्ने भयो, डेभिएसन कम. सो स्मलर देन अफ ब्लू लाइट, 13 को सी हेऱ्यो, सिम्पल. जुन कुरा पढ्यो त्यही होइन. यो भनेको म लेखिदिन्छु. याद नै हुनु पर्यो मेरो स्टुडेन्टलाई, हुन्छ. ओके, 14 नम्बर क्वेसन गरौँ. If an object PQ is placed facing the hypotenuse of 45 degree minus 10 degree minus 45 glass prism, what is the nature of the image formed? This question is good. We have to read it again. Wait. Let me wait. पानी खाने दे. अब अर्को क्वेसन इज 14 नम्बर. ओके, आई विल जस्ट डिल लेटर 14 नम्बर अलिकति हो त्यस्तो गर्ने. यस, आई विल जस्ट डिल लेटर के 14 नम्बर लास्टमा हामी डिल गर्छौँ है. 14 नम्बर लास्टमा गर्छौँ के, किन होइन, गरिदिउँ ल. क्वेसन के छ, छ्या यो आफै हुन्छ हौ यस्तो, मैले रिस नउठ्यो त. 14 नम्बर हेर. An object PQ is placed facing the hypotenuse. एउटा अब्जेक्ट छ जुन यहाँ हामीले यो दिएको छ. An object PQ facing the hypotenuse. हाइपोटेन्युज के भयो, यो भयो. सो यो अब्जेक्ट भयो न, यो अब्जेक्ट भयो त. अफ 45 डिग्री माइनस 90 यति ग्लास प्रिजम, यो हाम्रो एङ्गलहरू दिएको छ. वाट इज द नेचर अफ इमेज फर्म? अब यति बुझ्नु पर्यो कि यहाँ ग्लास यो के हो, ग्लास प्रिजम. अब यो ग्लास प्रिजमबाट हामीले त्यो थाहा पाउँछौँ. ग्लास प्रिजमबाट हामीले त्यो थाहा पाउँछ के भन्छ यसको, के भन्छ क्रिटिकल एङ्गल, रिफ्रेक्टिभ क्रिटिकल एङ्गल ग्लास प्रिजम कति हुन्छ थाहा छ. नियरली 42 डिग्री हुन्छ, 41 point something हुन्छ. Rays falling normally to the first face makes an angle 45 degree to right face. So यसको मतलब 45 डिग्री गरिरहेछ भने के भयो, एज 45 डिग्री गरिरहेछ इन्सिडेन्ट, टिआइएफ हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन, टिआइआर हुन्छ. र टोटल इमेज इज इन्भर्टेड र सेम साइज. टिआइआर भनेको के भन्छ, इन्भर्टेड हुन्छ र सेम साइज हुन्छ. यो याद गर्नुपर्ने कुरा हो, फ्याक्ट्स हो. मलाई राम्रो लाग्यो क्वेसन डेफिनेटली. अब हेर
15 number question. In a right angle triangle glass prism, light normal इन्सिडेन्टहरू हेर्ने बित्तिकै यो वर्डिङको कुरा बुझ्नु हो कि हेर्ने बित्तिकै नर्मल इन्सिडेन्ट भन्छ होइन. नर्मल इन्सिडेन्ट टिआइआर बुझिहाल्ने होइन, क्रिटिकल एङ्गल बुझिहाल्ने. ओके वर्ड प्ले म भनिदिइरहेको छु यहाँको यो यसको वर्ड प्ले मैले थाहा पाइसकेँ अलिकति. वर्ड प्ले अफ अप्टिक्स सब च्याप्टर भन्छु तिमीहरूले. मेरो स्टुडेन्टलाई बेस्ट बनाउने हो नि त. हेर पावर भन्ने बित्तिकै के बुझ्ने, अफ डिस्पर्सन पावर, डिस्पर्सिभ पावर हो. डिस्पर्सिभ पावर भन्छ खासमा. हामीले वर्डिङ चेन्ज गरेर कन्फ्युज नगर्ने आफूले. जस्ट मेक इट एभ्रिथिङ सिम्पल. अब पावर भन्यो भने लेन्थ भन्यो भने के बुझ्ने, फोकल लेन्थ बुझ्ने. नर्मली इन्सिडेन्ट भन्यो भने के बुझ्ने, टिआइआर क्रिटिकल एङ्गल बुझ्ने. अनि 45 डिग्री इन्सिडेन्ट भने के बुझ्ने, ए नै एङ्गल इन्सिडेन्ट भन्दा पनि सेम बुझ्ने. टिआइआर क्रिटिकल एङ्गल यसरी बुझ्ने हो क्या खासमा. 15 नम्बर त्यस्तै हो. नम्बर त्यस्तै हो. 15 नम्बर क्वेसनले के भनिरहेछ, अब हामीलाई ग्लास प्रिजम भन्नु कि ग्लासको क्रिटिकल एङ्गल कति हुन्छ, 42 डिग्री थाहा छ. ए भगवान् के भन्छ, त्यो यहाँ हेर, त्यो त रिफ्र्याक्टिभ इन्डेक्स थियो नि ग्लासको 1.5. ग्लासको यो के हो, 40 डिग्री के हो यसको, ग्लासको के हुन्छ क्रिटिकल एङ्गल. अब क्रिटिकल एङ्गल भनेको त थाहै छ 90 र यसको मतलब हेन्समा लेख्नुहुन्छ हेन्स हो न. सो के भन्छ, लाइट सफर्स के हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन एन्ड इज डेबिटेड 90 डिग्री होइन. बुझ्यो. क्रोमेटिक एबरेसन इज युज्ड फर डेभिएसन, क्रोमेटिक एबरेसन, इन्टरफेरेन्स, डिस्पर्सन, डिफ्र्याक्सन. हेर डेभिएसनको लागि हो कि डिस्पर्सनको लागि हो, क्रोमेटिक एबरेसन. र अक्रोमेटिजम के को थियो, अक्रोमेटिजम भनेको डेभिएसन विदाउट डिस्पर्सन. सो यसमा के हुन्छ, के होला, यसमा डिस्पर्सन हुन्छ. सो यसमा डिस्पर्सन हुन्छ. बुझ्यो. 60 नम्बरको लोजिक याद गर्ने खतरै छ नि. हेर क्रोमेटिजम के थियो, डेभिएसन विदाउट डिस्पर्सन हो कि नै. सो क्रोमेटिजममा डिस्पर्सन हुन्छ. And angle of deviation when passing through a prism is greatest for light. Angle of deviation भनेको यो भयो. ओके, पासिङ थ्रु इज ग्रेटेस्ट फर लाइट. ओके, अब वेभलेन्थसँग त रिलेट गर्छु, तर यो डेभिएसन छ
डेभिएसनको फर्मुला के हो? डेभिएसन भनेको के हो? अहिले भर्खर माथि भनेको मैले डेभिएसन के हुन्छ? डेभिएसन भनेको म्युसँग उस्तै उस्तै हुन्छ नि। के हुन्छ डेभिएसन भनेको म्यु माइनस 1 हुन्छ नि त। सो डेभिएसन इज डाइरेक्टली प्रोपोर्सनल टु म्यु के, तर इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा भयो। सो के भन्दैछ ग्रेटेस्ट भनेको यो ग्रेटेस्ट हुनु पऱ्यो, एङ्गल अफ डेभिएसन ग्रेटेस्ट हुनु पऱ्यो, यो म्यु पनि ग्रेटेस्ट हुनु पऱ्यो, तर यो ल्याम्डा कम हुनु पऱ्यो। ल्याम्डा कम भनेको कसको हुन्छ? बी भाइलोटको। सो भाइलोट। अब क्वेसन इज 18 नंबर, in an equilateral prism if the angle of incidence equals the angle of emergence and the angle of incidence is 3/4 of angle of prism, then the final angle of deviation produces. Very easy question. हामीलाई 18 नंबर गर्न त सौभाग्य मान्नु पर्यो यार, इजी छ नि त। इक्विलेटरल प्रिजम छ, सो यही भनेको 60 डिग्री भयो हैन। इफ द एंगल अफ इन्सिडेन्स इक्वल टु द एंगल अफ इमर्जेन्स, आई इक्वल्स टु आर ई मिन्स स्मल एंगल छ। यो के हुन्छ? इक्विलेटरल छ, देखिदिइहाल्छु। and the angle of incidence is 3 by angle of prism. Angle of incidence is 3/4 of angle of prism. Then the deviation produces what? So equals to 3/4 60 to the 4 to the 60 to 15 the 45 degree. So and deviation भनेको I minus R हुन्छ 45 minus अब के हुन्छ 45 पनि हुन्छ। तो इमर्जेन्स हो। के हुन्छ? 18 नंबर। सो त्यसरी गर्ने हो। डेभिएसनको फर्मुला यो लगाउने अब यो मतलब यो स्मल एंगल छ, सो मिनिमम डेभिएसन लाउनु पर्छ नि त हैन। सो मिनिमम डेभिएसन भयो, यो निकाल्ने छ। सो इन्सिडेन्स इक्वल्स टु मिनिमम डेभिएसन प्लस a/2 थाहा छ नि त, इक्वल्स टु यो भयो नि त। आइको भ्यालु अब के भयो 45 डिग्री। मिनिमम निकाल्नु छ। ए कति छ? ए 60 डिग्री छ, 90 okay. अब हेर, question is an achromatic lens forms an image of white object. The color of image will be achromatic छ। achromatic भनेको बुझिसकेको छैन? डेभिएसन without distress. Image of white object. The color will be 90 number is cool question. Question cool छ के? Focal length FAF at focal length of convex lens for violet angle. Then for convex lens कस्तो हुन्छ मैले थाहा पाउँछु हैन। So I'll just take a break now. Bye. 93 numbers also. Just how many questions left? Okay, I want to take break. Step complete गरेर सोच्छु। So 19 number question के छ खासमा? एक्रोमेटिक लेन्स छ। अक्रोमेटिक लेन्समा के हुन्छ? अब अलिकति बुझ्नु त पर्यो अलिकति हैन। एक्रोमेटिक लेन्समा के हुन्छ भने
Achromatic lens forms an image of white object. White object को छ तिमी कलर पेन्सिल विल अब हेर अब यसमा के बुझ्नुपर्छ कि अक्रोमेटिक छ so I will ask you this question I will maybe ask this 90 number okay ask 90 number I'll ask and there was 20 number question a yellow object on blue background appears as a blue background yellow object छ sorry yellow object छ blue background छ I don't know 20 number के हुन्छ भन्दाखेरि अब हेर केमा अब एपियर हुन्छ भन्ने सोधिरहेको छ हैन the color of opaque objects due to selective refraction green appears as green as if it was अब यहाँ पर color is placed on blue background it appears green अब यो क्वेशन 20 नम्बर छोड्दिउँ डिलेटेड हाम्रो सिलेबसमै छैन मैले पढेकै छैन कलर कतिहरु है ओके 21 नम्बर हेरौँ एंगल अफ प्रिज्म 60 डिग्री पर डेभिएसन दिएछ देन द एंगल अफ इन्सिडेन्स आई भनेको निकाल्न भनेको छ एकदम इजी भयो मिनिमम डेभिएसन भनेको छ र 60 डिग्री पर मिनिमम डेभिएसन हो भनिरहेछ सो आई इज इक्वल्स टु मिनिमम डेभिएसन प्लस ए बाइ 2 हुन्छ नि त यति थाहा छ के दिएको छ एंगल अफ इन्सिडेन्स निकाल्न भनेको छ मिनिमम डेभिएसन दिएको छ 30 डिग्री प्लस एंगल अफ 60 डिग्री बाइ 2 कति हुन्छ 90 बाइ 45 भयो सो 45 डिग्री ल a prism produces a minimum deviation of a thin dim light beam if three such prisms are combined the combined deviation then the prism is अब अहिले त्यस्तो prism deviation produced by first prism is cancelled by deviation produced by second prism so no reflection deviation is यो याद राख्न यो दुईटा तीनटा prism हैन यो एकदम इम्पोर्टेन्ट क्वेशन भयो एकदम इम्पोर्टेन्ट क्वेशन भयो MPP case use and this answer will be deviation तीनवटा छ नि त हैन मतलब तीनवटा छ भने 1 2 3 यसले यसको क्यान्सल गरिदिन्छ सो यसको डेभिएसन मात्र देखिन्छ दिस इज अफ 22 नम्बर a book on a cover of a book appears black when seen through a piece of red glass then the cover may be ब्ल्याक देखियो भनेको के भन्छ ग्रीन को अब यो अगेन कलर र मैले थाहा छैन आई डोन्ट नो डिलिट गर्नु पर्दैन एन्ड इट इज अल्सो नट PYQ सो लिभ इट अब हेर जस्ट अब हेर यसमा PYQ कुनै छ छैन छैन सो यस द एन्ड वी आर रेडी we have completed prism thank you अब नेक्स्ट मा लेन्स गर्छु